रोमीको किताबको सुरुवात हामीले हिजोबाट गऱ्यौँ र मैले भन्दै आएको थिएँ कि बाइबल अध्ययन गर्दाखेरि हामीले यो कस्तो खालको संसारमा आएको थियो र कस्ता खालका परिस्थितिका बीचमा परमेश्वरले यो वचन हामीलाई दिएको थियो भन्ने कुरा नजिकबाट हेर्न सक्यौँ भने अझ यसले हामीलाई परमेश्वरको नजिक र त्यति बेलाका विश्वासीहरूको नजिक पनि लैजान्छ। जति नजिक हामी त्यो बेलाका विश्वासी र अगुवाको जान सक्छौँ त्यति नै यसको मर्म र यसले भन्न खोजेको वचनको सन्देश हामी आफ्नो जीवनमा अनुभव गर्न सक्छौँ। त्यसै हिसाबले पावल प्रेरितले रोमीको पत्र लेख्दाखेरि उनको जीवनकालमा यो विशेष गरी इजरायल देश रोमको अधीनमा थियो र यो रोमको सम्राटहरू विशेष गरी कालिगुला र त्यसपछि क्लाउडियस र त्यसपछि नेरो तीनवटा सम्राटहरूको समयमा प्रेरित पावलले आफ्नो सेवा सुरु गरेका थिए र त्यति बेलाको राजनैतिक स्थिति बुझ्न सक्यौँ र त्यति बेलाको त्यसपछि भौगोलिक वातावरण पनि बुझ्न सक्यौँ भने अझै हामीलाई यो पत्रहरू र यी नयाँ नियमका किताबहरूको अर्थ बुझ्न सजिलो हुन्छ। त्यसकारण एकैछिन म यहाँलाई यो त्यति बेलाको भूगोल सम्बन्धी एक दुईवटा नक्सा देखाउन मन लाग्यो। यदि सक्छु कि सक्दैन थाहा भएन, सक्नुहोस् है। मेरो कहाँ गएछ? ओके, कहाँबाट आवाज आइरहेछ कसरी? म सबैलाई म्युट गर्नुपर्ने भयो। यो भूगोल हामीले बुझ्न सक्यौँ भने धेरै कुराहरू बुझ्न सजिलो हुन्छ। आफ्नै बारेमा पनि तपाईँ र मैले भूगोल बुझ्न सक्यौँ, नक्सा हेर्न सक्यौँ भने धेरै सजिलो हुन्छ हामीलाई त्यो सहर ठाउँ पत्ता लगाउन। म र मेरो श्रीमती प्राय यात्रा गर्न जाँदाखेरि कहिलेकाहीँ बाटो सजिलै हराइन्छौँ। त्यति बेलामा अब गाडीमा तपाईँको जिपिएस छ भने त्यसले नक्सा देखाउने मसिन त्यहाँ हाल्नु भएको छ भने त्यसले एकदमै सजिलो बनाउँछ। त्यस्तै किसिमले यहाँनिर यो नक्सा पावलको मिसनरी यात्रामा जाँदाखेरि यो दोस्रो मिसनरी यात्रा यरुसलेममा विभिन्न गतिविधि सकेपछि उहाँ एन्टियोकमा आउनुहुन्छ। एन्टियोकमा आइसकेपछि टार्सस हुँदै ट्रोआस हुँदै फिलिप्पी हुँदै उहाँ कोरिन्थीमा आउनुहुन्छ। कोरिन्थीमा 1.5 वर्ष बसेपछि फेरि उहाँ यरुसलेम फर्किनुहुन्छ। यो त्यति बेलाको यो भूमध्य सागर, यहाँ तपाईँ रोम देख्नुहुन्छ। उहाँले कोरिन्थीबाट रोमको चर्चको लागि लेखेको पत्र हो, तर पावल आफै रोममा जान सक्नु भएको थिएन त्यो बेलासम्ममा। र यो तेस्रो मिसनरी यात्रामा विशेष गरी पहिलोमा कोरिन्थीको चर्च स्थापना गरे, त्यसपछि फेरि एफिसीमा 3 वर्ष बसिसकेपछि उहाँ एफिसीमा समस्या भयो। समस्या हुँदै साथसाथै त्यसपछि उहाँ अरू चर्चहरूलाई भेटेर यरुसलेमको लागि भेटी सङ्कलन गर्ने सिलसिलामा उहाँ कोरिन्थीमा पुग्नुहुन्छ। गायसको घरमा करिब 3 महिना बसेर त्यसपछि विचार गर्नुहुन्छ कि अब यरुसलेम यो भेटी आफै लगेर पुर्याउने हो अथवा भाइहरूको हातमा कसरी हो दिएर उहाँ रोम जानको लागि विचार गर्दै हुनुहुन्छ, रोमबाट स्पेनसम्म जानको लागि। अनि यो पत्र लेखेर यो किङ्क्रिया भन्ने यो कोरिन्थीको पूर्वीय भागमा भएको गाउँको एउटा बहिनी जसले मण्डलीमा धेरै राम्रो सेवा गरेको फिबी नामकी धर्मसेविका भनेर उहाँले भन्नुहुन्छ, उनको हातमा यो पत्र रोममा पठाउनुहुन्छ। र यो पत्रको मुख्य विषय नै अब यो हामीले मुक्ति विश्वासबाट पाएका छौँ। हाम्रो उद्धार विश्वासद्वारा, बाई फेथ, बाई ग्रेस थ्रु फेथ, विश्वासद्वारा अनुग्रहमा हामीले मुक्ति पाएका छौँ भन्ने पावलको मुख्य सन्देशलाई बुझ्नको लागि यो विश्वास भन्ने बित्तिकै केवल नयाँ नियममा, यो चाहिँ न्यू टेस्टमेन्ट भनेको नयाँ नियम, ओल्ड टेस्टमेन्ट भनेको पुरानो यतापट्टिको पुरानो नियम जहाँ चाहिँ वेदीमा बोकाको अथवा भेडा चढाइएको छ, र नयाँ नियममा चाहिँ सिधै ख्रिस्टलाई हेरिएको छ। र कतिपटक रोमीको किताब होस् अथवा नयाँ नियमका किताब पढ्दाखेरि
यो व्यवस्था र अनुग्रह भनेर विभाजन गर्दछन् धेरै व्यक्तिहरूले। नयाँ नियममा चाहिँ अनुग्रहबाट हामीले मुक्ति पाएका विश्वासद्वारा, पुरानो नियममा चाहिँ धर्म कर्म गरेर अथवा बलि चढाएर उनीहरूले मुक्ति पाएको भन्ठान्दछौँ। तर वास्तवमा नयाँ नियम र पुरानो नियम यदि कसैले मुक्ति पाएको थियो भने त्यो केवल विश्वासबाट मात्रै थियो। हो, पुरानो नियममा बलि चढाउने प्रथा थियो, तापनि त्यो बलिले पनि वास्तविक बलिलाई देखाइरहेको थियो। त्यो उनीहरूले पनि मुक्ति विश्वासद्वारा नै पाए। उनीहरू पनि परमेश्वरको नजरमा धर्मी विश्वासद्वारा नै भयो भनेर हबाकुकदेखि लिएर उता उत्पत्तिको किताब 15 अध्यायमा नै अब्राहमले परमेश्वरको वचनमाथि विश्वास गरेर त्यो तिनको निम्ति धार्मिकता गनियो। र नयाँ नियममा विश्वास गर्नेहरू पनि अब्राहमको जस्तै विश्वास गर्ने भएको कारण हामी अब्राहमका सन्तान भएर ख्रीष्ट येशूमा भएको जो बलि छ त्यो हाम्रो लागि पनि सम्भव भएको छ। यसकारण मुक्ति विश्वासद्वारा, परमेश्वरले पुरानो नियमका मानिसलाई पनि नयाँ नियमका मानिसलाई पनि विश्वासद्वारा नै मुक्ति दिएको हो। यो धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, र लुथरले पनि बुझ्दाखेरि कसरी बुझिदिएको थियो रोमीको किताब, गलातीको किताब भनेपछि यहुदीहरू चाहिँ विश्वासद्वारा होइन, धर्म कर्मद्वारा, व्यवस्थाका कामबाटै धर्मी ठहरिन चाहन्थे भन्ने त्यो एउटा रोमन क्याथोलिक चर्चमा देखाइएको जुन विकृति थियो त्यसैलाई उनले यहुदीहरूको टाउकोमा पनि थुपारेका थिए। तर वास्तवमा पुरानो नियममा र येशूकै पालामा भएका यहुदीहरू पनि जो वास्तविक विश्वास गर्दथे तिनीहरूले पनि बाइ फेथ र अनुग्रहलाई नै जोड दिएको हामी देख्दछौँ। जसै उदाहरणको लागि पुरानो नियममा मुक्तिको सङ्केत भनेको मिश्र देशबाट दासत्वबाट निकालेर लाल समुद्र तरेर उजाड स्थानमा आउनु चाहिँ मुक्ति पाउनु र उजाड स्थान हुँदै प्रतिज्ञाको देशमा मुक्तिको पूर्ण अनुभव। त व्यवस्था कसको लागि दिइयो? यहुदीहरूले मुक्ति पाउनको लागि नभएर मुक्ति पाइसकेका मानिसलाई अब त्यो मुक्तिमा रहिरहनको लागि व्यवस्था दिएको हो भन्ने तथ्य कतिपटक ओझेलमा पर्यो। र यसरी व्यवस्था त मुक्ति पाउनको लागि दिएको हो। पुरानो नियममा मुक्ति पाउने माध्यम व्यवस्था पालन, वास्तवमा मुक्ति त परमेश्वरको अनुग्रहले सारा इजरायलीहरूलाई मिश्र देशबाट गर्नुभयो। विदाउट कुनै कन्डिसन बिना नै प्रभुले तिनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। र ल्याइसकेपछि ती मानिसहरू अब परमेश्वरमा विश्वासयोग्य छन्, परमेश्वरका मानिसहरू हुन् भन्ने कुरा एक किसिमले प्रमाणित गर्नको लागि व्यवस्था दिन्छ। त्यसकारण व्यवस्था मुक्ति पाइएका मानिसलाई दिइएको कुरो थियो पुरानो नियममा। त्यस्तै किसिमले नयाँ नियममा पनि ख्रीष्ट येशूले हामीलाई मुक्ति त दिइसक्नु भएको छ। तर त्यो मुक्तिमा रहिरहनको लागि अब तपाईँ र मेरो जीवनमा विश्वासले काम गर्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ यो किताबबाट। अब यो अङ्ग्रेजीमा मैले नेपालीमा बनाउन सकेन, तर यसलाई बुझ्दाखेरि अहिलेसम्म हामीले सायद बुझ्दै गरेको लुथरको पालादेखि नै Christ's righteousness credited to sinners, the believers, and the believers are guilt credited to Jesus on the cross. येशूको धार्मिकता हामीलाई दिइयो, हाम्रो पाप येशूले बोक्नुभयो। हामीले त्यसरी नै बुझ्दै आएका छौँ र त्यो वास्तवमा पनि हो। तर त्यसले एउटा समस्या के देखाइदिन्छ भने येशू प्रभुको सारा धार्मिकता हामीलाई दिएको कारण अब हामी नैतिक व्यक्ति बनिसक्यौँ। कारण येशू प्रभुले हाम्रा सारा अनैतिक कुराहरू आफूमा लिइसक्नुभयो भने नैतिकवादमा जब हामी यसलाई ढाल्दिन्छौँ यसले त्यसपछि हाम्रो विश्वासको जीवनमा धक्का पुर्याउँछ। कारण मानिस त शुद्ध भएको छैन, अझै हामीमा थुप्रै अनैतिक कुराहरू छन्। तापनि विश्वासद्वारा जिउनु भनेको चाहिँ ख्रीष्ट येशूको विश्वासयोग्यता हामीलाई मुक्ति दिनको लागि येशू प्रभुबाट भएको जुन करार छ त्यो करारप्रति स्वयं प्रभु विश्वासयोग्य हुनुभयो। कारण करार दुई पक्षबाट बाँधिने कुरो हो। हुन त पुरानो नियममा पनि, पुरानो करार पनि हामी भन्दछौँ, त्यो पुरानो करार पनि परमेश्वर स्वयंले बाँध्नु भएको छ। तर नयाँ करार चाहिँ पूर्ण रूपले करार भयो किनभनेदेखि येशू ख्रीष्ट मानिस पनि हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्छ। त्यसै कारण ख्रीष्ट येशूले जब नयाँ करार बाँध्नुभयो
त्यो नयाँ करार बाँध्दाखेरि पनि दुई पक्ष छ, मनुष्य पनि छ त्यसमा, परमेश्वर पनि छ भने अब मानिसतर्फबाट पनि त्यो करार पूर्ण रूपले पुरा भएको छ येशूद्वारा। र हाम्रो कर्तव्य भनेको चाहिँ त्यो करारलाई अब स्वीकार गरेर हो येशू ख्रीष्टले मेरो लागि विश्वासयोग्यता देखाइदिनु भएको छ, करार पुरा गरिदिनु भएको छ। त्यसकारण अब म ख्रीष्टमा सँगसँगै मरेको र ख्रीष्टसँगै सँगसँगै बौरी उठेको छु। यो काम मैले गरेको होइन, परमेश्वरले गर्नुभएको हो भन्ने तथ्य हामीले रोमीको किताबबाट हेर्नुपर्ने हुन्छ। त हामी नैतिक व्यक्ति भन्नुभन्दा पनि हामी उद्धार पाएका व्यक्ति, मुक्ति पाएका व्यक्ति, पापबाट छुटकारा पाएका व्यक्ति। किन त भनेदेखि ख्रीष्ट येशूको मनुष्यत्वमा त्यो करार पुरा भएको छ, जुन करार परमेश्वरले येशूको रगतमा बाँध्नु भएको छ। र त्यसकारण हामी अब परमेश्वरको सन्तान भएको कुरो प्रमाणित गर्नको लागि विश्वासको आवश्यकता पर्दछ। यति भन्दै यो रोमीको किताबलाई हामीले विभाजन गर्न सक्नुपर्ने पनि हुन्छ। पढ्दै जाँदाखेरि त मैले सुरुदेखि अन्त्यसम्म पढ्नुभयो भने त्यसका बीचबीचमा भिन्नताहरू आउँदछन्। त्यसै कारण सुरुमा पहिलोमा सुसमाचारको सैद्धान्तिक पक्ष 1 अध्यायदेखि 8 अध्यायसम्म उल्लेख गरेको छ र त्यसपछि 2 नम्बरमा चाहिँ इजरायलको निम्ति परमेश्वरको योजना 9 देखि 11 अध्याय। यी तीनवटा अध्यायभरि विशेष गरी यहुदी र अन्य जाति बीचको सम्बन्ध र यहुदीप्रति परमेश्वरले राख्नुभएको योजना उल्लेख गरिएको छ भने 3 नम्बरमा चाहिँ नयाँ जीवनको चरित्र, त्यसपछि 12 अध्यायदेखि 16 अध्यायसम्म यो विभाजन गरिएको छ। रोमीको किताब भन्ने बित्तिकै हामीले सुरुमा हेर्दाखेरि 1 देखि 8 अध्यायसम्म एउटा विशिष्ट सैद्धान्तिक पक्ष छ। येशू प्रभुले हाम्रो लागि गर्नुभएको करार र त्यसका गतिविधि उल्लेख गरिएको छ भने 2 नम्बरमा इजरायल र अन्य जाति बीचको 9 देखि 11 अध्यायसम्म छलफल गरिएको छ भने 12 देखि 16सम्म ख्रिस्टियन जीवनको चरित्र, नयाँ गरी विश्वास गरेको व्यक्तिको जीवनको चरित्र कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यहाँ देखिएको छ। अब यसलाई रोम पत्रको मुख्य विषय भनेको नै सुसमाचार भनेर हामीले हेरेका छौँ र त्यो सुसमाचारलाई आधारित बनाएर पनि हामी यसरी रोमीको किताबलाई विभाजन गर्न सक्छौँ। सुरुमा 1 देखि 4 अध्याय सुसमाचार सुनेका छौ भनेर हामी प्रश्न गरेको खण्डमा त्यो भित्र सुसमाचारको बारेमा मानिस पापी थियो, तर त्यो पापी मानिसलाई परमेश्वरले मुक्ति दिनुभएको कुरो उल्लेख गरिएको छ। सुन्ने कुरो, यो सुसमाचार के हो भनेर सुनेको छौ कि छैनौ। र त्यस 2 नम्बरमा डु यु अन्डरस्ट्यान्ड द गस्पल अथवा गुड न्युज भन्दाखेरि सुसमाचार बुझेका छौ त। 5 देखि 11 अब त्यहाँनिर इजरायल र यहुदी गैर यहुदी सबै मिलाएर यदि सुसमाचार बुझेका छौ कि छैनौ भन्ने प्रश्न त्यहाँनिर गरिन्छ। त्यसमा समय बिताउन सकेका खण्डमा हामी सुसमाचार यो रहेछ भनेर बडो आनन्दित हुन सक्छौँ। र 3 नम्बरमा चाहिँ डु यु लिभ बाई द गुड न्युज, सुसमाचार अनुसार जीवन बिताइरहेका छौ त भनेर अर्को एउटा प्रश्न गरेको खण्डमा रोमीको किताबले भन्न खोजेको कुरो हामी विषयवस्तुमा आधारित भएर पनि गर्न सक्छौँ। त यो सुसमाचारलाई ध्यानमा राखेर अब आज हामी 1 अध्यायको 1 देखि 17 पद हेर्नेछौँ समयले साथ दिएको खण्डमा। र त्यसपछि 2 नम्बरमा 1 अध्यायको 18 पददेखि 4 अध्यायको पुरैसम्म पापबाट मुक्ति उपलब्ध छ, सुसमाचारमा मुक्ति उपलब्ध छ भन्ने कुरा बयान गरिएको छ भने 5 अध्यायदेखि लिएर 8 अध्यायसम्म चाहिँ मुक्ति परमेश्वरको काम हो। सुसमाचार बुझेका छौ त भन्ने कुरा त्यहाँ हामीले माथि गर्दाखेरि यो मुक्ति मानिसको आफ्नो काम होइन, यो परमेश्वरको काम हो। ख्रीष्ट येशूमा परमेश्वरले त्यो गर्नुभएको छ। त्यसपछि 9 अध्यायदेखि 11 अध्यायसम्म त्यो यहुदी र गैर यहुदी बीचको सम्बन्धको कुरो गर्दाखेरि मुक्ति सबै मानिसका लागि हो, यहुदीका लागि पनि हो, गैर यहुदीका लागि पनि हो। यो एउटा जातिले यो त मेरो लागि मात्र भनेर नाक ठाडो पार्ने अवस्था छैन भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ भने 5 नम्बरमा हेर्दाखेरि चरित्र अथवा ख्रिस्टियन चरित्र हुनुपर्ने थियो, मैले चरित्र मात्र लेखेँ। चरित्र, ख्रिस्टियन चरित्र मुक्ति पाए नपाएको प्रमाण हो। अब यदि मैले विश्वास गरेको छु, मुक्ति पाएको छु, मुक्ति सम्बन्धी मैले बुझेको छु भनेर दाबी गर्छु भने त्यसको प्रमाण चाहिँ जीवनले देखाउनु पर्छ। चरित्र त्यति महत्त्वपूर्ण छ।
तपाईँ र मैले विश्वास गरेपछिको जीवन कस्तो छ त्यो एकदमै महत्त्वपूर्ण कुरो हो भनेर 12देखि 15सम्म र अन्तिम शब्द चाहिँ त्यसपछि 14 अध्यायको 15को 14देखि 16को अन्तिम समय हामी देख्दछौँ। अब यसलाई हेरौँ। आजको विशेष गरी परिचय गर्दाखेरि पावलको हिजो पनि हामीले केही छुएका थियौँ ती पदहरू र सुसमाचारमा मुक्ति छ भनिसकेपछि अब यसलाई पनि अब यो खण्डलाई पनि हामीले बुझ्नको लागि 3 भागमा विभाजन गर्यौँ भने अन्य सजिलो हुन्छ। जसै 1देखि 7 पदसम्म हामीले हेर्दाखेरि हामी सुसमाचार किन प्रचार गर्छौँ। पावलले आफ्नो अनुभवका साथसाथै आफ्नो प्रकाशलाई प्रस्तुत गर्दाखेरि उहाँले भन्नुहुन्छ हामी किन सुसमाचार प्रचार गर्छौँ। 2 नम्बरमा हामी सुसमाचार कसलाई प्रचार गर्छौँ, कसलाई सुनाउँछौँ। 8देखि 15 पदसम्म त्यो कुरो उहाँले बयान गर्नुहुन्छ र त्यसपछि अन्तिममा सुसमाचारमा हामी के सुनाउँछौँ, के भन्छौँ त, के हो यो सुसमाचार भनेको। 16-17 पद, रोमी 1को 16 र 17 पद प्राय सबैले कण्ठ गरेकै हुन्छ। त्यस किसिमले आउनुहोस् यसको सेरोफेरोमा अब हामी 1देखि 17 पद पढौँ। 1 अध्यायको रोमी 1को 1बाट म पढ्छु। म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको छ। हामी किन सुसमाचार प्रचार गर्छौँ त भन्दा प्रभुले हामीलाई यसकै लागि बोलाएको छ। पावलले भन्छ परमेश्वरबाट बोलाइएको र परमेश्वरको दास। अब यसमा हामी समय धेरै बिताउन त्यति आवश्यक छैन। तपाईँ हामीले रोमीको किताब सरसर्ती पढ्यौँ र धेरै वर्ष के अरे प्राचीन मण्डलीका धर्मगुरु जन क्रिसोस्टमको एउटा बानी थियो अरे, उनी हप्तामा 2 पल्ट रोमीको किताब पढ्दथे। तपाईँ र मैले पनि जति धेरै यी पत्रहरू पढ्यौँ त्यति धेरै तपाईँ र मेरो विश्वासको गहिराई अथवा जरा गाड्दछ हाम्रो विश्वासले। त पावल प्रेरितले भन्दैछ परमेश्वरले नै हामीलाई यो सुसमाचार प्रचार गर्न बोलाउनु भएको र यो सुसमाचार चाहिँ नौलो विचार होइन। 2 पदमा चाहिँ उहाँले अघिबाटै अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको छ। अब यो भन्ने बित्तिकै पावलले पुरानो नियम बडो गजबले बुझेको व्यक्ति हो। यशायाको किताबमा उल्लेख गरिएको, यिर्मयाको किताबमा उल्लेख गरिएको, उत्पत्तिकै किताबमा, भजन सङ्ग्रहमा उल्लेख गरिएका मसीहाको बारेमा उनलाई थाहा थियो। त्यसै कारण सुरुमा उनले बुझेका थिएनन्। जब ख्रीष्ट येशू उहाँ कहाँ देखा पर्नुभयो र उनका आँखा कान खुले, त्यसपछि उनले पुरानो नियममा अगमवक्ताहरूले बोलेको सुसमाचार बुझे र ख्रीष्ट येशूमा चाहिँ अथवा मसीहमा, यीशु मसीहमा त्यो सुसमाचार पुरा भएको उनले देख्दछन्। र त्यसै कारण त्यो सुसमाचार अब 3 पदमा यो सुसमाचार यस परमेश्वरका पुत्रको विषयमा हो जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। अब परमेश्वरका पुत्र भन्ने बित्तिकै पावलको मगजमा यीशु प्रभुको ईश्वरत्व देखाउनुहुन्छ भने दाउदका वंशबाट भन्ने बित्तिकै येशूको मनुष्यत्व र त्यो कुरो पावलले सारांशमा यो पत्रमा व्यक्त गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि यो सुसमाचारको लागि हामी बोलाइएका छौँ र यो सुसमाचार नौलो विचार, नयाँ विचार होइन, प्राचीन कालबाटै अगमवक्ताले भनेको थियो र ती अगमवक्ताहरूको वचनमा नै हामी येशूको ईश्वरत्व र येशूको मनुष्यत्व देख्दछौँ जो दाउदको वंशबाट आउनुभयो र यो सुसमाचार ख्रीष्टमा केन्द्रित छ भन्ने कुरा 4 पदमा येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। अब येशूको पुनरुत्थान पावलको सन्देशको मुटु हो। मृत्यु र पुनरुत्थानमा बढी पावलले जोड दिनु भएको छ। हुन त अब यो दाउदको वंशबाट आउनुभयो भन्ने बित्तिकै उहाँको शारीरिक जन्म पनि पावलले छोडेको छैन। त शरीरमा कन्याको गर्भबाट जन्मेको कुरो उनले गलातीमा पनि उल्लेख गर्नुहुन्छ। त येशूको जन्म, मृत्यु र पुनरुत्थान यी तीनवटै पक्ष हुन् सुसमाचारका मुटु। र पहिलो कोरिन्थी 15 को 1 देखि 3 पदमा पनि उनले त्यो कुरोलाई उल्लेख गर्नुहुन्छ कि सुसमाचार चाहिँ
येशू ख्रीष्टमा आधारित छ, त्यो पनि येशूको पुनरुत्थान। विशेष पावलको निम्ति पुनरुत्थान धेरै महत्त्वपूर्ण छ, किनभने येशूको पुनरुत्थानमा सारा परमेश्वरका प्रतिज्ञाहरू पूरा भएका छन्। नयाँ सृष्टि अथवा पुरानो सृष्टि प्रभुले गर्न चाहेको थियो, त्यो पनि येशूको पुनरुत्थानमा पूरा भएको छ। र हाम्रो विश्वासको आशा पनि, हामीले ख्रीष्टलाई विश्वास गर्नुको मुख्य आशा पनि स्वर्ग जानु नभएर पुनरुत्थान हुनु हो। याद गर्नुहोस्, म धेरैचोटि भन्दै आएको छु, येशू प्रभु हामीलाई पृथ्वीबाट स्वर्ग लान आउनुभएको होइन, हामीलाई नयाँ जीवन दिन आउनुभएको हो। र पावलको सन्देशमा तपाईँ कहीँ पनि यो भेटाउनुहुन्न कि येशू हामीलाई स्वर्ग आउनु भएको हो भनेर। उहाँले भन्नुहुन्छ येशू हामीलाई नयाँ जीवन, परमेश्वरसँग मिलाप गर्न, र त्यो मिलाप पनि ख्रीष्ट येशूको पुनरुत्थानमा पूर्ण रूपले आज हामी अनुभव गर्न सक्छौँ। र येशू ख्रीष्ट अहिले नै हामीसँग हुनुहुन्छ, स्वर्ग हामीसँगै छ। र जुन दिन हामी पुनरुत्थान हुनेछौँ त्यसपछि नयाँ सृष्टिमा पूर्ण रूपले प्रवेश गर्नेछौँ। र त्यसै कारण येशूको पुनरुत्थान पावलको निम्ति धेरै महत्त्वपूर्ण विषय हो। त हामी हिजो पनि हामीले कि अस्ति द्वैतवादमा विश्वास गर्ने, द्वैतवादबाट ग्रिक र हिन्दू फिलोसफीबाट प्रभावित भएका धेरै थियोलोजियनहरूले, पास्टर प्रचारहरूले अहिले हाम्रो भाषा चाहिँ स्वर्ग जाने मात्र भाषा हुन्छ। हाम्रो नयाँ जीवन, पुनरुत्थान, नयाँ सृष्टि हाम्रो मुखमा हुँदैन। कारण यो सृष्टि, भौतिक जीवन, शारीरिक जीवन, सांसारिक जीवन चाहिँ दुष्ट हो, यहाँबाट मुक्ति पाउनु नै मुख्य कुरो हो भन्ने हामीलाई लाग्छ। र हिन्दू फिलोसफीले पनि त्यही कुरो भन्छ, मुक्ति भनेको नै शरीरबाट मुक्ति पाउनु। यो शरीरमा हामी अहिले कैदमा छौँ, यो कैदबाट मुक्ति हुनु हो, यो मायाबाट मुक्ति हुनु हो। तर बाइबलीय सन्देश चाहिँ यो माया होइन, यो लीला होइन, यो वास्तवमा प्रभुले बनाएको रचना हो र यो अझै पूर्ण भएको छैन। तर ख्रीष्ट येशूमा यसको पूर्णता सुरु भइसकेको छ र जुन दिन हामी बौरी उठ्नेछौँ त्यो दिन पूर्णता यसले पाउनेछ। र त्यसपछि हामी पढ्दै जाउँ। उहाँको नाउँको खातिर 5 पदमा विश्वासद्वारा पाउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। त यो सुसमाचार किन हामी प्रचार गर्छौँ भन्ने प्रश्नको जवाब दिँदाखेरि पावलले भन्छ प्रेरितपन भन्ने प्रभुको अनुग्रहबाट। हामी भन्ने बित्तिकै पावलले आफूलाई पनि र चाहिँ त्यसपछि आजसम्मका सबै सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई पनि त्यहाँ समेटेको हुनसक्छ, अथवा त्यति बेलाका प्रेरितहरूलाई पनि समेटेको हुनुपर्छ। जे होस्, हामीहरूले यो मुक्ति अथवा यो सुसमाचार प्रचार गर्ने जिम्मा परमेश्वरबाट पाएका छौँ। त्यसै कारण हामीले सुसमाचार प्रचार गर्न नै पर्छ। मित्रहरू, 6 पद, तिमीहरू पनि तिनीहरूसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यो पावललाई मात्रै बोलाइएको होइन, सबैलाई बोलाइएको छ यस सुसमाचारमा। र उनले रोमीको विश्वासलाई भन्छ तिमीहरू सन्त हुनका लागि बोलाइएका, एउटा पवित्र जीवन, ईश्वरीय जीवन, अर्थ अर्को शब्दमा स्वर्गीय जीवन जिउनको लागि हामी बोलाइएका हौँ र हामीलाई अनुग्रह र शान्ति होस् भनेर। यो अनुग्रह र शान्ति प्राय पावलको पत्र लेख्दाखेरि सबै ठाउँमा, पावलका सबै पत्रमा सुरुमा लेख्दाखेरि तिमीहरूलाई अनुग्रह होस्, शान्ति होस् पनि समावेश गरिएको छ। कुनै कुनै ठाउँमा अनुग्रह मात्रै, सुरुमा तिमीहरूलाई अनुग्रह होस् भन्नुहुन्छ र पत्र अन्त गर्दाखेरि चाहिँ तिमीहरूसँग अनुग्रह होस्, तिमीहरूलाई, तिमीहरूसँग। हरेक पत्रमा, पावलका 13वटै पत्रमा यो सन्देश, सुरुमा तिमीहरूलाई अनुग्रह र शान्ति होस् र अन्तिममा चाहिँ तिमीहरूसँग अनुग्रह शान्ति रहि नै रहोस्। त्यसको मतलब हाम्रो जीवनभरि हामीलाई परमेश्वरको अनुग्रह र शान्तिको आवश्यकता देख्दछौँ। 8 पदबाट चाहिँ अब सुसमाचार कसलाई प्रचार गर्ने त भन्ने प्रश्न गरेका थियौँ। त्यो पनि सरसर्ती हामी पढौँ। हिजो नै हामीले यो खण्डमा केही समय बिताइसकेका थियौँ, त्यसकारण म सरासर 8 देखि 15 सम्म पढ्छु। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ।
म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। कसलाई सुसमाचार प्रचार गर्ने भन्ने प्रश्नको जवाबमा हामी देख्दैछौँ पावलले धेरै ठाउँमा प्रचार गरेको थियो। रोमका विश्वासीलाई पनि उसले प्रार्थनामा याद गर्दैछ, त्यहाँ पनि प्रभुको सुसमाचार चारैतिर फैलियोस् भन्ने उनको चाहना त्यहाँ हामी देख्दछौँ। 10 पदमा, अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकौँ, त्यहाँ पनि आएर म यो सुसमाचारमा तिमीहरूको लागि आशिष बन्न सकौँ भन्ने कुराहरू व्यक्त गर्दै उहाँले भन्छ हरेक ठाउँका व्यक्तिलाई सुसमाचार सुनाउनु पर्ने आवश्यकता। 11 पद, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। त यो क्रिस्चियन सुसमाचार मेरो मण्डली र तेरो मण्डली, यो डिनोमिनेसन र तेरो डिनोमिनेसन, यो चाहिँ मानवीय दुष्टताको के भन्छ परिणाम हो। जहाँ डिनोमिनेसनल बााउन्ड्री हुन्छन्, जहाँ चर्च बीचमा दुश्मनी हुन्छ, त्यो चाहिँ मानवीय पापको परिणाम हो। तर परमेश्वरको योजना, पावल रोममा पुगेका छैनन्, पावलले सुरु गरेको होइन रोमको चर्च, तरै पनि पावलको निम्ति जति महत्त्वपूर्ण कोरिन्थीको मण्डली छ, जति महत्त्वपूर्ण एफिसीको फिलिपीको मण्डली छ, त्यति नै उहाँले सुरु नगरेका मण्डलीहरू पनि छन्। त हामी यो सुसमाचार कसलाई प्रचार गर्छौँ भन्दाखेरि सम्पूर्ण मानव जातिलाई, र जसले विश्वास गरेर आउँदछन् ती सबै परमेश्वरका सन्तान हुन्। हामी सबै एउटै मण्डलीका सदस्यहरू हौँ। त आज जब तपाईँको मण्डलीमा अथवा तपाईँका पास्टर अगुवाहरूले यस्तो प्रकारको भावना व्यक्त गर्दछन् कि उनीहरूको भन्दा हाम्रो मण्डली राम्रो, उनीहरू भन्दा हामी ठुलो, हामी अझै बाइबलीय भन्ने भावना कसैले व्यक्त गर्छ भने त्यो पापको परिणाम हो। त्यो सुसमाचारमा उसले जीवन बिताएको छैन। त पावलले त्यस किसिमले रोमका विश्वासीलाई पनि आत्मिक वरदानद्वारा आशिषित बनाउन प्रोत्साहन दिन इच्छा जाहेर गर्नुहुन्छ। 12 पदमा, यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सकौँ। धेरै वर्ष पहिला हाम्रो काठमाडौँमा चर्च भवन बनाइसकेपछि छिमेकी पास्टरहरूले जहिले पनि घुर्की लाउँथे, यिनीहरूको त ठुलो चर्च, धनी चर्च इत्यादि भनेर बेला बखतमा हामीलाई पनि सहायता गर्नुहोस् भन्थे। अनि मैले एक दिन प्रार्थना मिटिङमा यसरी भनेको थिएँ, हुन्छ मसँग आर्थिक सहायता दिन क्षमता त छैन, कारण हामीले भवन पूर्ण रूपले सिधाउनै सकेका थिएनौँ। तर यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि हामी त्यति बेला विश्वासी धेरै पनि थिएनौँ, 50, 60, 70 जना मात्रै थियौँ होला। हामी यति बजेदेखि यति सङ्गति गर्छौँ, त्यसपछि हामी मिलाएर कमसेकम दिनमा 4-5 वटा चर्चले पनि हाम्रो भवन चलाउन सकिन्छ। समय मिलाएर तपाईँहरू किन भाडा तिर्नुहुन्छ, आउनुहोस् हामी मिलेर सङ्गति गरौँ भन्दाखेरि त्यहाँ 1-2 जना पास्टरहरू निकै बाठा भएर भन्थे, ल हेर कति चलाक यो पास्टर चाहिँ, हाम्रा विश्वासी पनि त्यो चर्चको सेरोफेरमा गएर सङ्गति गर्न थाल्यो भने त भोलि त हाम्रा विश्वासी त्यही चर्चमा, उनीहरूकै चर्चमा रहन् भन्ने उद्देश्यले हामीलाई लोभ देखाएको हो। हाम्रा विश्वासी तान्नको लागि यसले चाहिँ हाम्रो भवन चलाउनुहोस् भनेको हो, यसले हामीलाई माया गरेको होइन भनेर यो कुटिल विचार हो यसको भनेर त्यो उपहार अथवा त्यो सहायता उनीहरूले लत्याएका थिए। अनि मलाई लागेको थियो यदि कसैले मलाई त्यस्तो स्थितिमा हाम्रो भवन चलाउनुहोस्, मैले भाडा पनि तिर्दैन, केही पनि पर्दैन, तपाईँहरू आउनुहोस् चलाउनुहोस् आफ्नो सङ्गति भन्दाखेरि यदि कसैले मलाई त्यस्तो मौका दिएको भए म त 2 हातले समातेर हो ल धन्यवाद, बरु त्यो भाडा तिर्ने पैसाले बरु कुनै दुखी गरिबलाई सहायता गरेर अझै प्रभुको सेवा अगाडि लैजान सक्थ्यो होला भन्ने मनमा नि लागेको थियो। त यस्तो प्रकारको प्रतिस्पर्धा, हाम्रो विश्वासी उसको विश्वासी, यहाँबाट विश्वासी त्यहाँ जाने, त्यहाँको विश्वासी यहाँबाट आउने। अनि नेपालमा र अझै पनि सायद काठमाडौँमा एउटा चलन पनि थियो, केही गरी हाम्रो चर्चबाट कोही विश्वासी अर्को चर्चमा जान्छ भने सिफारिस पत्र लिएर आउनुपर्ने, र हाम्रो चर्चमा पनि अन्तबाट आएको विश्वासी भयो भने उसले पनि त्यहाँबाट सिफारिस पत्र लिएर आउनुपर्ने, यो नियमै राखेको। यो मलाई पटक्कै मन पर्दैन थियो र अहिले पनि मन पर्दैन। म त सिधै भन्थेँ हाम्रो चर्चमा कुनै विश्वासीलाई चित्त बुझ्दैन भने तपाईँ सहरर्ष कुनै अरू चर्चमा गएर सेवा गर्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन। यति मात्रै हो कि झुटा शिक्षातिर जानु भएन, विश्वासबाट अलग हुनु भएन।
अनि कतिपय विश्वासीहरू बाहिरबाट आउँदाखेरि यो भेडा चोर भन्ने जुन चलन छ यो मानवीय लोभ लालच अहङ्कारबाट आएको विचार हो, यो क्रिस्चियन आत्मा होइन। यसको मतलब अर्को मण्डली बिगार्दै जानु पनि राम्रो होइन। तर पावलले के भन्दैछ भनेदेखि म र तिमी दुवै एक आपसमा एक अर्काका वरदानबाट आशीषित हुन सकौँ। भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु 13 पद कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। तिमीहरू र अरू व्यक्तिहरूको बीचमा पनि म सुसमाचार सुनाउन चाहन्छु। कसलाई सुसमाचार सुनाउने? सम्पूर्ण मानिसलाई। 14 पद ग्रीक होस् या असभ्य जाति, बुद्धिमान होस् या निर्बुद्धि, सबैको म ऋणी छु भन्न खोजेको कुरो मैले यो सुसमाचार सबैलाई सुनाउनु पर्छ। अब हामीले हिजो हेरेका थियौँ रोमको सेरोफेरोमा, यरुसलेमको सेरोफेरोमा, अलेक्जेन्ड्रिया कार्थेजको सेरोफेरोमा, एफेसीको सेरोफेरोमा, म्यासिडोनियामा बस्नेहरू चाहिँ सभ्य जाति, त्योभन्दा उत्तरतिरका र यता दक्षिण अफ्रिकातिरका सबै चाहिँ असभ्य जाति भनेर उनीहरूले बार्बेरियन भनेर बोलाउँदथे। त पावल स्पेन जानको लागि योजना बनाउँदै हुनुहुन्छ। स्पेनमा त्यति बेलामा असभ्य जाति बसेका थिए उनीहरूको भाषामा। त्यसै कारण यो पावलले भन्दछ ग्रीकका विद्वानहरूको बिचमा पनि मैले सुसमाचार प्रचार गर्नुपर्छ, स्पेनका असभ्य जातिहरूलाई पनि मैले सुसमाचार प्रचार गर्नुपर्छ। त सुसमाचार कसको लागि? सबै मानिसको लागि। 15 यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। यति भनिसकेपछि अब सुसमाचारमा के रहेछ त? के चाहिँ प्रचार गर्ने हामीले भन्दाखेरि 16 पदमा किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार वास्तवमा मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। कहिलेकाहीँ हामी वर्षौँ विश्वास गरेको सेवकैमा लागेको व्यक्तिले आफैलाई सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। मित्रहरू, तपाईँ र मैले आफैलाई भन्नु फलाना तेरो निम्ति येशू ख्रीष्ट शरीरमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेरो निम्ति तेस्रो दिनमा बौरी उठ्नुभयो, तेरै निम्ति अन्तर्विन्ती गर्न आज पिताको दाहिने हातपट्टि बस्नु भएको छ, तँलाई नै आज पवित्र आत्माले अभिषेक गर्नुभएको छ, तेरा पाप उहाँले बोकिसक्नु भएको छ, त्यसकारण तैले ख्रीष्ट येशूमा विश्वास गरिस् भने त उहाँको सन्तान हुनेछस् भनेर आफैलाई पनि हामीले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। किनभनेदेखि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। त्यसै कारण हामी सुसमाचार प्रचार गर्नको निम्ति शर्माउँदैनौँ। यो चाहिँ कुनै लाज मान्ने कुरो होइन, यो वास्तविक तथ्य हो। अनि यो चाहिँ पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, त्यसपछि अन्य जाति। पहिले यो मुक्ति यहुदीका निम्ति र त्यसपछि अन्य जाति भन्दाखेरि के छ भने हामीले सुसमाचारमा अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करारलाई बिर्सनु हुँदैन, अथवा त्योभन्दा अगाडि आदमसँग भन्नुभएको करारलाई पनि बिर्सनु हुँदैन। उत्पत्ति 3:15 स्त्रीको सन्तानले नै सर्पको शिर कुल्चनेछ र त्यसपछि अब्राहमलाई भन्नुहुन्छ तँमा नै सारा पृथ्वीका मानिसहरूले आशिष पाउनेछन्। त्यसपछि दाउदसँग पनि भन्नुहुन्छ तेरो राज्यको अन्त्य कहिल्यै हुने छैन। र अगमवक्ताद्वारा त्यसपछि त्यो राज्य, अनन्त राज्य र अनन्त मुक्ति लिएर आउने सफरिङ सर्भेन्ट अथवा येशैयाले देखेको दर्शनमा कि त्यो मसीहा आउनेछ जसले यो प्रतिज्ञाहरू पुरा गर्नेछ, यहुदीहरूबाटै नै आएको हो। येशू प्रभु पनि यहुदी नै हुनुहुन्छ। सबै प्रेरितहरू यहुदी, सुरुको मण्डली यहुदी, बाइबल लेख्नेहरू सबै भने पनि यहुदी नै हुन्। तर यो रिफर्मेसनको समयमा लुथरले जब रोमन क्याथोलिकसँग रिस उठेको बेलामा यहुदीहरूलाई पनि रोमन क्याथोलिकहरू जस्तै दृष्टिकोणले हेरेको कारण अनि व्यवस्था र अनुग्रह भन्ने कुरा छुट्याएर पुरानो नियम, पुरानो करार, व्यवस्था इत्यादि चाहिँ यहुदीहरूप्रति हामीले एक किसिमको वैरभावको आत्मा आयो। लुथर आफै पनि एकदमै अस्वाभाविक तरिकाले यहुदीहरूको विरोध गर्ने व्यक्ति बने, जो आज हाम्रो लागि कहिलेकाहीँ लाजको कुरो पनि भएछ। ती किताबहरू दबाएर राख्यो मण्डलीले लामो समयसम्म। लुथरले अन्तिममा लेखेको किताब यहुदीहरूको विरुद्धमा जो छ त्यो साह्रै दुःख लाग्दो छ। त्यसको लागि त लुथरले पश्चाताप पनि गर्नुपर्छ होला स्वर्गमा।
त पावलले के भन्नुभएको छ भने यो विश्वास चाहिँ यहुदीहरूबाट छुट्टिएर अलग्गै भएर आएको होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको करार बाँध्नुभएको थियो, त्यसै करारको पूर्ण रूप ख्रीष्ट येशूमा आज अन्य जातिहरू पनि त्यसमा समावेश भएका छन्। यो हो सुसमाचार। 17 पद, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरको धार्मिकता अथवा परमेश्वरबाट आउने धार्मिकता, यो विवादको विषय छ। यो बिस्तारै हामी हेर्दै जाउँला। आज मेरो समय सकिसक्यो, भोलि फेरि हामी यसलाई समाउँला। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। अब यो कसको विश्वास, यो हामी भोलि छलफल गरौँला। आज चाहिँ यति मात्रै। यी सुसमाचार किन प्रचार गर्ने, प्रभुले हामीलाई बोलाउनु भएको छ। कलाई प्रचार गर्ने सम्पूर्ण मानव जातिलाई। सुसमाचारमा के छ? मुक्तिको निम्ति परमेश्वरको शक्ति छ। सम्पूर्ण जातिको मुक्तिको निम्ति परमेश्वरको शक्ति छ र यसै शक्तिमा परमेश्वरको धार्मिकता पनि प्रकट भएको छ र त्यो धार्मिकता हामी विश्वासद्वारा आफ्नो बनाउन सक्छौँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र बाँकी समय भाइलाई दिन्छु म।